So त्यो इन्टरनेशनल पोलिटिक्समा जुन एजेन्ट्सहरू थियो नि प्रिन्सिपल स्टेट्सबाट प्रिन्सिपल एजेन्ट्स भन्ने अब चाहिँ के भयो त भन्दा इट्स नट स्टेट्स अब के भयो त रिजनको डाइनामिक के अरे डाइमेन्सनमा पुगिसकेको छ बिकज देयर इज अलरेडी वान रिजन ओके सो इट वाज सो मच कन्सियस अबाउट द यु नो इन्डिभिजुअल collective security of the entire nations or the states that lied in the region. Okay. र त्यो रिजनका मा पर्ने जति पनि स्टेट्सहरू छ उनीहरुको बीचमा सेक्युरिटी ट्रान्ज्याक्सन्स चाहिँ कस्तो खालको हुने भयो त भन्दा इन्डिभिजुअल सेक्युरिटी दैट मीन्स योर सेक्युरिटी इज माई सेक्युरिटी तर बेसिकली रियलिस्टले के भन्छ त भन्दा जेरो सम सेक्युरिटी भन्छ के माई सेक्युरिटी इज माई सेक्युरिटी योर सेक्युरिटी भन्छ तर रिजनमा चाहिँ के भयो त that means त्यसमा चाहिँ अब that means everybody is so much concerned about each other's security. That means Japan's security is America's security. As England's security is America's security. So that means त्यो त कस्तो लेभलमा कल्मिनेसन्स भइदियो त भन्दाखेरि you can see they had so big and economic foundations, industrial foundations. And they were the one who used to be the colonizers of the world. They were in control and command of the world. Okay. And at last, because of historical development, evolutionary development, okay, such a evolutionary peace was created. So that is that reason. The evolutionary peace to create what is a reason. That's the reason. That's a very big force, isn't it? If French were fighting with the British, and if British were fighting with the Americans, then at least you could expect that because there is no collective force, so that is why other parts of the world they could have felt some relief. But you can see because of the war, that species called reason is generated in international politics, and you can imagine that the collective force or the collective force that is such a big economic and industrial power, military power, and their realizations that about the security of their region. Okay, so त्यसको एन्टी फोर्समा चाहिँ के भयो त भन्दा कम्युनिजम फेरि थियो नि फेरि त्यो मात्र हुने हो र अरु बाँकी रहने भयो त त्यसले त थिच्दिन्थ्यो अथवा त्यसले के हुन्थ्यो होला हालत तिमी आफै इमेजिन गर न यदि त्यो कन्सियसनेस पुरै भएर अर्को एन्टी फोर्स नहुने हो भनेदेखि बाँकीको अरु पार्टको चाहिँ फेरि अब त्यसै गर्न मिल्दैन के हुन्थ्यो होला सो के हुन्छ त भन्दाखेरि त्यो भएको कारणले गर्दाखेरि अब के हुन्छ त भन्दा अब त्यो कोलोनियल क्यापिटलिजमको जुन इम्प्लिमेन्टेसन हुन्छ नि त्यसले obviously के हुन्छ त ह्युमन्सको अमङमा अरु पार्ट अफ द वर्ल्डमा इन्जस्टिस क्रिएट हुन्छ ओके एन्ड बिकज अफ द सेन्स अफ इन्जस्टिस ओके सो के हुन थाल्छ त भन्दाखेरि त्यसमा पनि ओके सो फर्मेन्टेसन हुन सुरु हुन्छ र त्यो फर्मेन्टेसन चाहिँ कम्युनिजम भयो नि त पछिल्लो समयमा ओके कम्युनिजम इन्डस्ट्रियलाइजेसनको मात्र हैन कोलोनियल क्यापिटलिजमको रिएक्सनमा निक्लेको हो के ओके अब हेर्दाखेरि चाहिँ अब देख्दाखेरि चाहिँ नि त्यो कोलोनियल क्यापिटलिजमको जुन एक्सप्लोइटेसन्स होम युरोप भित्रै थियो त्यसलाई हेरेर कम्युनिजम निक्ल्यो हैन निक्ल्यो तर त्यो कम्युनिजम भित्र चाहिँ के थियो त भन्दाखेरि इन्टायर वर्ल्डमा त्यो कोलोनियल क्यापिटलिजमको अपरेसन्सले गर्दाखेरि जुन कोलोनाइजेसन्स भइरहेछ नि त्यसमा कतिको इन्जस्टिस छ भन्ने कुरा पनि त कम्युनिजममा मजाले समेटेर आएको थियो नि त सो द्याट इज वाइ त्यसमा दुई खालको चाहिँ इन्जस्टिस र एक्सप्लोइटेसन्सको कुरा छ के चाहिँ नि एउटा इन्टर्नल भित्रैको एक्सप्लोइटेसन्स एउटा बाहिर अन्तर्राष्ट्रिय लेभलमा भएको एक्सप्लोइटेसन्सको हैन यो दुईटैको उसमा चाहिँ आयो नि त द्याट मिन्स त्यो दुईटै एउटा यता पावरफुल रिजन पनि भयो यसको एगेन्स्टमा एन्टिथेसिसमा के भन्छ कम्युनिजम पनि आयो र यो दुईटैको बीचको लडाई त हामीले जुन प्रतिस्पर्धा थियो नि त्यो त हामीले इस्ट एसियामा देखिहाल्यौं र अब हिस्टोरिकल डेभलपमेन्टको हिसाबमा जाने हो भनेदेखि
कोरिया दुई भागमा विभाजित हुनु थियो नर्थ कोरिया एउटा कम्युनिजम खेमामा गयो जुन चाहिँ कोलोनियल क्यापिटलिजमको एगेन्स्टमा बनेको जुन पोल थियो त्यसमा गयो र साउथ कोरिया जुन इट वाज यु नो रियली इम्पोर्टेन्ट फर द सिक्युरिटी अफ जापान त्यो एलाइजहरूको सिक्युरिटीको लागि चाहिन्थ्यो र त्यो के भयो त भन्दा जापानको खेमामा आउने भयो र जापान वाज अलरेडी a great power so great power भइसकेपछि त आफ्नो सिक्युरिटी अरेन्जमेन्ट त उले पनि गर्छ नि त सबै अरूले भनेको मात्र त हुने होइन नि त अनि त्यसमा चाहिँ के भयो त भन्दाखेरि जापानको पनि त्यहाँ डिसिजनमा त हुन्छ नि त सो व्हाट इज निडेड ओके सो अमेरिकनहरुको पनि हुन्छ जापानको सो एलाइड उनीहरुको त टोटल भयो सो के भयो त सो कोरिया चाहिँ यहाँ भित्र जाने भयो र अर्को चाहिँ के भयो त भन्दा त्यहाँ भित्र छिरिसकेपछि पनि सबै देशहरुको भाग्य एउटै हुँदैन के हैन त्यो जस्तो कि अमेरिकनहरुको अलाइज हुँदैमा और वेस्टर्न क्यापिटलिस्टहरुको अलाइज हुँदैमा त्यो चाहिँ समृद्ध भाग्य हुन्छ भन्ने कुरा हैन त्यो चाहिँ के भन्छ तिम्रो आफ्नो इन्टरनल रेजिमले पनि त्यसलाई डिटरमाइन गर्छ के यस एक्ज्याक्टली इन्टरनल रेजिम तिम्रो आफ्नो इन्टरनल हिस्टोरिकल डेभलपमेन्ट कस्तो थियो त्यसले तिम्रो रेजिमलाई प्रेजेन्टको रेजिमलाई शेप गर्छ र त्यो रेजिमले डिटरमाइन गर्छ र कोरियाको चाहिँ हिस्टोरिकल डेभलपमेन्टको कुरा गर्दै जाने हो भनेदेखि यु हेभ टु मार्क दैट यु नो The Korea was never colonized. उनीहरूले भन्छन् कि कोरिया कति 1905 1910 मा गइसकेपछि colonize भयो जब that was not a colonization that I would say that was you know occupation there is a big difference between colonization and occupations okay colonizations भनेको चाहिँ all अघि हामीले भनेको 3 टायर्स थियो नि जुन इकोनोमिक बेनिफिट कोअर्जन र वर्ल्ड भ्यू जुन हुन्छ नि त्यसलाई चाहिँ एकदम सिमेट्रीमा युज गर्दै गएर एकदम गाँजेको हुन्छ कोलोनाइजेसन चाहिँ हैन त्यसको त्यसले अपरेट गरेर जुन लिनुपर्ने बेनिफिट लिन कोलोनाइजेसनको त त्यही सक गर्ने त हो त्यो गर्न सक्ने क्षमता एकदम प्रभावकारी वेमा इन्स्टिट्युसनलाइज भएको हुन्छ तर अकुपेसन्समा चाहिँ के हुन्छ त भन्दाखेरि अकुपेसन भनेको कोलोनाइजेसनको अगाडिको फेज हो सबभन्दा प्रिलिमिनरी फेज हो के अकुपेसन्स नै बिस्तारै गइसकेपछि त्यो बिस्तारै जब इन्स्टिट्युसनलाइज भएर गड्डिन्छ नि पोलिटिकल सोशल लेभलमा त्यसपछि कोलोनाइजेसन हुन्छ के सो कोरिया वाज नेभर कोलोनाइज अब यो हिसाबमा भन्दाखेरि र जापानिजहरूले त्यहाँ बस्दाखेरि पनि कोरियन सोसाइटी भाइलेन्टली रिभोल्टेड अगेन्स्ट नो द जापानिज सप्रेसन जापानिज सप्रेसनको अगेन्स्टमा कोरियन सोसाइटीले त्यो भाइलेन्ट त्यो सजिलैसित दे डिड नट एक्सेप्ट नो द्याट थिङ ओके र एउटा कुरा यो भएर अर्को कुरा चाहिँ नि लगभग 2000 वर्षसम्म हामीले अस्ति पनि डिस्कस गरेकै कुरा हो र चीन जस्तो एउटा ठुलो पावरको नजिक कहिले पनि चीनको पूर्ण अधीनमा नभइकन जहिले पनि आफू स्वतन्त्र रहेर आफ्नो स्वतन्त्रता प्र्याक्टिस गरेर मिलिनियम सयौं हजारौं वर्षसम्म विकसित हुँदै गएको एउटा डिग्निफाइड सोसाइटी थियो कोरिया ओके एन्ड I have to mention one very much interesting fact that you know Koreans were so much secluded that they until the last time did not allow the foreigners to intrude in the Korean society. Foreigners हरूलाई उनले अन्तिमसम्म पनि कहिले पनि कोरियन सोसाइटी भित्र इन्ट्रुड हुने थिएन I think you know almost not until the beginning of the 20th century the foreign agencies or foreign agents you know entered and operated in a different ways विभिन्न तरिकाले in a very free manner मा उनीहरुले कहिले पनि त्यहाँ भित्र अपरेट जस्तो कि अरु ठाउँमा त ट्रेडको लागि भनेर भित्र छिरे विभिन्न वेमा छिरे नि कोरिया वाज भेरी मच इट वाज इभन कल्ड द हर्मिट किंगडम भन्थ्यो के कोरिया because it was so much secluded that means यो लेगेसी बोकेर आफ्नो एउटा डिग्निटीमा बढ्दै गएको एउटा देश जसले चाहिँ नि जापानको अधीनमा रहनु पर्यो र दोस्रो र पहिलो विश्वयुद्धको कालखण्डमा आएको जस्तो जुन एउटा डिजास्टर भोग्न पर्यो नि त्यो डिजास्टर त्यसले झन् अझ सिजन गर्दै लग्यो के कोरियन सोसाइटीलाई ओके सिजन गर्दै लग्यो र इन्टरनेशनल स्ट्रक्चरल लेभलमा ग्लोबल लेभलमा जुन दुईटा फोर्स थियो त्यो फोर्सको त्यहाँ जुन हिस्टोरिकल डेभलपमेन्ट हुँदै गइसकेपछि जुन दोस्रो विश्वयुद्धको उसमा त्यो कोरियामा चाहिँ दुई शक्तिहरू चाहिँ के भयो त भन्दाखेरि they confronted each other so that's why के भयो त कोरिया was to be divided into two एउटा चाहिँ के हो त कम्युनिस्ट फोर्स थियो एउटा चाहिँ यो थियो तल थियो र तल जसरी लिनुपर्ने थियो साउथ कोरिया जापानको सेक्युरिटीको लागि सो जापान वाज अलरेडी भेरी पावरफुल एन्ड रिच कन्ट्री ओके सो
दोस्रो विश्वयुद्धमा त धेरै गइसकेको थियो त्यो कोही गएर हुँदैन क्या द मोस्ट इम्पोर्टेन्ट थिङ इज नट योर फिजिकल एसेट्स द मोस्ट इम्पोर्टेन्ट थिङ इज द रेजिमल स्ट्रक्चर तिम्रो रेजिमको स्ट्रक्चर चाहिँ कस्तो छ सोसाइटीको भन्ने कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो सो वाट वाज जापानिज सोसाइटी द्याट्स द मोस्ट इम्पोर्टेन्ट थिङ त्यो त्यति भइसकेपछि तिमीलाई उठ्न केही पनि गाह्रो हुँदैन क्या So it's not the railroads, it's not the roads, it's not the ropeways, it's not the ships, it's not the universities, buildings and things like that, okay? So it is the collective identity of the identity that is assumed by the regimal structure of a political society. एउटा राजनीतिक समाजको रेजिमल स्ट्रक्चरले एउटा कलेक्टिभ आइडेन्टिटी जे बोकेको छ त्यो आइडेन्टिटीले चाहिँ डिटरमाइन गर्ने हो क्या एक्ज्याक्टली सोसाइटीमा के गर्ने भन्ने कुरा ओके सो द्याट्स भेरी इम्पोर्टेन्ट सो जापान त्यो थियो र त्यो कारणले गर्दाखेरि अब मैले सारमा भन्दाखेरि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि इस्ट एसियन रिजनमा भएको कारणले गर्दाखेरि हैन कोरियालाई यसरी विकसित हुँदै जानको लागि चाहिँ के भयो त भन्दा सम्भव भयो र यसको अब अरू कारणहरू पनि धेरै हुन्छन् एन्ड अब यो कुरा चाहिँ कसरी कोरियाको लागि फेभरेबल हुँदै गयो त भनेर भन्दाखेरि कोरिया प्र्याक्टिस टोटल डेमोक्रेसी एज इट इज प्र्याक्टिस्ड इन अदर पार्ट्स अफ द वर्ल्ड फर अलमोस्ट more than a decade after the end of the Second World War when Americans used to occupy there and during that time we've already discussed that the country was pillaged okay the condition of the country was very much pathetic and the corruption was rife and one time I even mentioned before that even our country happened to have sent the relief packages to the South Korean people who had been blighted by I don't know okay so famine something के को कारणले गर्दाखेरि नेपालले समेत पनि त्यहाँ पठाएको हो के once and 15 years the condition was like that for 15 years yes for almost 15 years and almost 1961 around that time a coup happened a military coup was happened and democratic regime was replaced by a dictatorship and an interesting thing about that is that after the establishment of the dictatorship the Americans were very much supportive okay democratic bhaye tapani Americans were supportive okay so I mean most of if that had happened in the other parts of the world okay obviously अब त्यो टाइममा पनि डिपेन्ड हुन्छ त्यो कोल्ड वारको सिचुएसन थियो हिजो आज कसै कुनै ठाउँमा चाहिँ यदि डिक्टेटरसिप आयो भने के हुन्छ त भन्दाखेरि दे से द्याट so this is not democratic this is undemocratic and we don't support it okay but for Koreans okay they support it because they knew that if they leave Korea in that way okay if they leave Korea in that way they knew that Korea would just never be like this go in the past go further down okay so go further down and if it goes further down if the situation become even more worse then the probability that the communist will take over there okay so because euda part Korea ko euda part already communist bhayisakyo थियो okay so the situation would have been very much dire so that is why they could not afford to do that and they assisted and you see that we've already told that during his regime General Park उसको regime को time मा चाहिँ कोरिया को industrializations को चाहिँ base बन्यो के अब त्यसको पोलिटिकल इकोनोमीको इकोसिस्टममा इन्टिग्रेट भयो भनौँ न इस्ट एसियन एन्ड वर्ल्ड इस्ट एसिया जापानको थ्रुबाट वर्ल्ड पोलिटिकल इकोनोमीमा इन्टिग्रेट भयो एलाइड इकोनोमिकल वर्ल्ड पोलिटिकल ओके इस्ट एसिया जापानको कारणले गर्दाखेरि इन्टरनेसनल कोलोनियल क्यापिटलिस्टको रिजनमा इन्टिग्रेट भयो इट्स भेरी इम्पोर्टेन्ट इस्ट एसिया जापानको कारणले गर्दाखेरि इन्टरनेसनल कोलोनियल क्यापिटलिस्ट रिजन भित्र इन्टिग्रेट भयो र जापान इस्ट एसियामा पर्ने भएको कारणले गर्दाखेरि कोरिया पनि सँगै के भयो त भन्दा
त्यसमा इन्गेज भयो त्यो रिजनमा इन्टिग्रेट भयो नहुँदो हो त के हुन्थ्यो त it would have been very much devastating for the security arrangement of Japan. Okay. And colonial capitalist reasons in Europeans and Americans, they could not afford the Japan to have been gone on the side of the communist, because we've already discussed that the Japan was already that means Korea lai त्यो लेभलमा पुर्याउनको लागि I think Japanese they have just worked hard. No, Japanese worked hard. Work hard in the sense उनीहरुकै आफ्नो एउटा सेक्युरिटीको exactly भन्न खोजेको चाहिँ के हुन्छ नि कसैले पनि कन्सियसली केही चीज गर्दैन इभोल्युसनरी प्रोसेसमा जान्छ के मान्छेले फोक्सो किन यस्तो लिएर आको त भन्दाखेरि पृथ्वीको एटमोस्फेरिक उ यस्तो थियो त्यो कारणले गर्दा हामी यहाँ बस्छौं हाम्रो फोक्सो यस्तो छ भने हिमालमा बस्ने मान्छेको फोक्सो अर्कै हुन्छ डिफरेन्ट खालको हुन्छ द्याट मीन्स डिपेन्ड्स अपन इन व्हिच इकोसिस्टम यु लाइज so it's really important. So that is why Nepalलाई कोरियाको बाटोमा लैजाने भनेर भन्दाखेरि you can't just say that, okay? So you have to describe it from time and geography. And even so which part of the हामी नेपाल चाहिँ कुन पार्टमा अवस्थित छ Exactly. र हैन नेपाललाई टाइम पनि त्यसमा टाइम फ्रेम पनि कुरा भयो र अर्को कुरा भनेको त्यो पार्टमा छिराउनको लागि उसँगसँगै नजिक भएका देशहरुको Exactly. That was my point, okay? Interest कतिको छ भन्ने कुरा पनि हुन्छ No, okay, so that was my point, okay? So Korea त जापान छिर्नु थियो एलाइट क्लब भित्र छिर्नु थियो. So people whoever okay, who advocate that Nepal should follow the path of the Korea and Nepal will be like Korea भन्छ नि जसले त्यो भनिरहेछ नि गर्छन् नि सो यसमा चाहिँ हामीले के डिस्कस गर्यो त भन्दाखेरि त्यो जुन रिजन एलाइट रिजन छ नि त्यो भित्र छिर्नको लागि त त्यो कसैलाई दयामा गरेर त छिराउँदैन नि त कसैसँग एलाइज हुँदैमा त्यसरी छिर्ने हुँदैन त्यो त भित्ता फोरेर ढोका फोरेर छिर्नुपर्छ भन्ने कुरा हो अहिले फेरि भित्ता फोरेर पनि जापान छिरेको एज कुन थियो त भन्दाखेरि it was a different Second World War. Before the Second World War. When all European or all colonizing European and American colonizing powers were fighting with each other. So they were not in that they have not उनीहरुको चाहिँ त्यो ultimate saturation जुन थियो नि structural saturation त्यो built up भइसकेको थिएन. So that means the international politics was still okay, at least culturally भयो तपाईं अर्गनाइजेशन्स को हिसाब पोलिटिकल अर्गनाइजेशन्स को हिसाबमा के भइसकेको थिएन त भन्दाखेरि त्यो रिजन्स मा भइसकेको थिएन जापान वाज अ स्टेट र स्टेट को उसमा चाहिँ छिर्यो नि त हो ओके अब पछि आइसकेपछि त के हुन्छ त भन्दाखेरि दे हैव मच बिगर ग्रेटर पावर ओके पहिले एउटा देशलाई हराएको जस्तो थिएन नि त इंग्ल्यान्डलाई अथवा जर्मनीलाई अथवा फ्रेन्चलाई चाहिँ परास्त गरेको जस्तो थिएन बट नाउ यु हैव द एन्टायर रिजन ओके यु ट्राई टु डु दायाँ बायाँ गर्न थाल्यो भनेदेखि आई क्यान गिभ यु एन एक्जाम्पल ओके सो अमेरिकन डिसाइडेड दैट China is their threat, okay, major threat. Okay. The Chinese are going to overtake Americans anytime soon. So that is why they felt like they have to control them. Okay, so contain them. रोक्नु पर्ने जरुरी उनीहरुलाई महसुस भयो नि. Then after recently they issued a sanctions and they said that Chinese should be forbidden to have access to the whatever the high-tech development that is happening in the western part. Chinese are like high-tech development बाट चाहिँ बाहिर राख्नु पर्छ भन्दाखेरि so it was who decided it? Americans decided it. Americans felt that Chinese were wrong. Yes. But you can see that there were some I just forgot the name. There was one Dutch company. I forget its name. Okay. So it sanctioned. It was okay. So what was its name? I just ASML, okay, yes, it was a Dutch company. So yes, ASML, yes. It was a chip manufacturer and lithographic machine manufacturer. Lithographic manufacturer, and it said that there is one very sophisticated latest version of lithographic machines that can print chips or design chips. Okay, even below
7 or 5 nanometers. 5-7 nanometers भन्दा मुनिको चिप डिजाइन गर्नको लागि चाहिँ सक्षम लिथोग्राफी एडभान्स लिथोग्राफिक मेसिन क्या त्यो चाहिँ के भन्छ नि त्यो that was Dutch company had the monopoly and Dutch sanctioned it to Chinese. So that means Chinese are not only fighting, okay, having a competition with Americans, Chinese are having competition, intense competition with the Dutch as well. This is called the concept of the, indivisible security. Okay. So you are living in this age. You are living not in a state को उसमा छैन, यो state versus region मा छ. Okay, yes. अब अनि यसमा चाहिँ अघि हामीले के कुरा गरेको भन्दाखेरि when dictatorship arrived and dictatorship laid the foundation for the industrial and rapid economic development of Korea. So Americans overlooked, instead of not only overlooked, okay, they even assisted the dictator regime and helped in a different form, okay. So loans मा हुन्छ, लोन दिएर हुन्छ, FDI गरेर हुन्छ अथवा grant दिएर हुन्छ or different, okay, Japanese are technical. So in a way, they took Korea with them. Okay. And I've already told you that one amazing thing was that they supported the dictator. अरू पार्टमा भइदिएदेखि यस्तो हुँदैन थियो, आजको टाइममा एटलिस्ट यस्तो हुँदैन थियो. तर अब क्वेसन्स के हुन्छ त भन्दाखेरि डिक्टेटर भएर मात्र देश बन्ने हो त, त्यो फाउन्डेसन डिक्टेटरशिप भएर मात्र हुन्छ त भनेर भन्दाखेरि चाहिँ अब कस्तो खालको प्रश्न राख्न सकिन्छ त भन्दाखेरि सेम टाइम, I'm talking about the same time, okay, I'm talking about 1960s, same time. So let's talk about a different region, a region that lies so much closer to the region that we are talking about. That means East Asia. East Asia सँगको नजिक रहेको अर्को रिजन्सको बारेमा को एउटा इक्जाम्पल जस्तै डिक्टेटरकै कुरा गर्दाखेरि साउथ कोरियामा त डिक्टेटर भएर त्यो भयो. In 1960s, around 1960, the first half of the 1960s, that means 1960-65, in Indonesia also there was the takeover of the dictatorship in the same manner. There was the democratically elected government that was ruling the country for almost after the independence. Independence happens in between 1945 to 1950. I don't know exactly what the date is. And for almost more than a decade, there was the democratic government, and the democratic government was purged by the military dictatorship. And त्यो जुन थियो पहिले सुकार्नो भन्ने थियो, त्यसपछि सुहात्रो भन्नेको आयो क्या, सुहात्रो. Okay. Sukarno was a democratic, independent freedom fighter. India को नेहरू भने जस्तै थियो. अनि सुहात्रो भन्ने आयो, military dictatorship आयो इन्डोनेसियामा. Same time मा. And Thailand मा in the same time, around 1950s को last तिर 58-59 बाट 60s को first half तिरकै हो, democratically elected government was deposed and it was taken over by a dictatorship, military dictatorship. But if you look at the socio-political and economic development of these three countries, you can see that there is a very big difference. In case of Korea, the dictatorship laid the foundation for the industrial, laying the industrial base. But in case of Indonesia and in case of Thailand, it's different. It was not so. If it had happened, that means if we had helped laying the foundations, but the speed and the intensity was very, very, it was not that strong. Yes. त्यो इन्टेन्सिटी चाहिँ त्यति स्ट्रङ थिएन क्या. दुईटा कन्ट्रीको चाहिँ कोरिया र थाइल्यान्ड डिक्टेटरशिप नै भयो त.